नेचरसँग रमाउनुको लागि चाहिँ नेचरलाई चाहिँ फिल गर्न सक्नुपर्छ के। हेलो गाइज, नमस्ते एन्ड वेलकम छ यहाँहरूलाई मेरो च्यानलमा। आज पनि मैले नयाँ भ्लग लिएर आएको छु अनि यो भिडियोलाई पनि यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, नजिक रहेको बेल आइकनलाई क्लिक क्लिक हिट गरिदिनुहोस्। अनि त्यही गाइज मेरो भिडियोलाई होइन माया गरिदिनु होला। अनि म चाहिँ मर्निङ टाइममा आइरहेछु, यो जङ्गल वरिपरि एकदमै आनन्द छ। यहाँ किराहरू कराइराखेको छ होइन, त्यो किराहरूको आवाज सुनिराख्नु भएको छ। अनि यहाँ चाहिँ अर्को कुरा भनेको चराहरूको आवाज के मलाई एकदमै मनपर्छ यो ठाउँ होइन। म चाहिँ यहाँ चाहिँ विशेष कामले आएको अनि त्यो कारणले गर्दाखेरि फुर्सदको समय चाहिँ मैले भरपूर सदुपयोग गर्ने कोसिस गरेको छु होइन। दिउँसो चाहिँ म दाइसँग यहाँ बाइक सिक्छु, सिक्न आउँछु अनि मर्निङ चाहिँ म यहाँ हजुरको एक्सर्साइज गर्ने अनि बस्नकै लागि आउँछु कि। मलाई एकदमै आनन्द लाग्छ होइन, एकदमै मजा लाग्छ। म एकदमै राम्रो ठाउँमा आइरहेको छु क्या। यहाँ चाहिँ एकदमै प्रशस्त जङ्गलहरू छ है, चराको आवाज सुनिराख्नु भएको लागि एकदमै आनन्द छ यो ठाउँ। यहाँ म त फिदा भइसकेँ क्या, मतलब नेचर चाहिँ एकदमै मनपर्छ है मलाई, प्रकृति प्रेमी हो म। त्यो कारणले गर्दाखेरि छ होइन आफ्नो तनावहरू छ होइन, त्यस्तो तनावहरू होइन आफ्नै समस्याहरू भए पनि एकैछिन भए पनि एउटा माइन्डलाई फ्रेस गर्ने ठाउँ चाहिँ जोस् छ के। यो ठाउँले पनि मलाई साँच्चै हिल गर्छ यार, एकदमै यो चाहिँ होइन नेचरले मान्छेलाई चाहिँ पनि होइन नेचरले होइन अनि एकदमै ब्युटिफुल प्लेसहरूले चाहिँ मान्छेलाई हिल गर्छ क्या। मलाई पनि हिल गरिरहेको छ कि यो ठाउँले चाहिँ एकदमै, म चाहिँ इन्जोय गरिरहेको छु नेचरसँग होइन, नजिकै रहेर होइन नेचरसँग पनि रमाउनु सक्नुपर्छ मान्छे। मलाई चाहिँ त्यही लाग्छ होइन, मान्छे चाहिँ नेचर बिना बाँच्न सक्दैन है। त्यसले गर्दाखेरि म चाहिँ अब काठमाडौँ बस्दाखेरि मलाई गाउँ एकदमै मिस हुन्छ क्या गाई चाहिँ। अनि अहिले गाउँ त जानु सकेको छैन है, अब गाउँ गएर आउने पनि त्यस्तो गाउँमै जाने काम चाहिँ छैन मेरो। तर अब गाउँ चाहिँ एकैचोटि दसैँमा मात्रै जान्छु अनि अहिले चाहिँ अब यतैबाट फर्किँदैछु गाइस। म त्यो मैले सबैलाई मिस गरेको छु है। अनि एउटा सिक्रेट म यहाँहरूलाई भन्न चाहन्छु, म यहाँबाट काठमाडौँ फर्किने बित्तिकै अनि म चाहिँ यहाँहरूलाई एउटा एकदमै खुसीको कुरा चाहिँ म सुनाउने छु गाइज होइन। यो सिक्रेट चाहिँ म खोल्दिनँ होइन, यो चाहिँ जोस् मैले यहाँहरूलाई भनिराखेको छु है। अनि खुसीको कुरा चाहिँ म त्यहाँ आएपछि काठमाडौँ आएपछि नै म यहाँहरूसँग फेरि सेयर गर्नेवाला छु मेरो वाइटी फ्यामिलीलाई। त्यो थ्याङ्क यू गाइज। आज चाहिँ म एकदमै नयाँ ठाउँमा आएको छु है। यो ठाउँ चाहिँ अब तपाईँहरूले मेरो अरू अरू थुप्रै भिडियोमा पनि हेर्नु भएको छ। यो ठाउँ चाहिँ लालपुर हो अनि म चाहिँ बिहानै एकदमै अहिले 6 बजेको छ है, म छिटो उठ्न सकिनँ आज होइन। अनि म चाहिँ मर्निङ वाकको लागि आएको छु। यहाँ चाहिँ एकदमै राम्रो चौडी छ है, यहाँ देख्न सक्नुहुन्छ चौडी छ। यहाँ चाहिँ बर पिपलको रुख छ है। अनि मर्निङ वाक गर्न पनि आएको छु अनि 1-2 राउन्ड चाहिँ म रनिङ गर्छु अनि त्यसपछि श्वास प्रश्वास प्राणायामहरू गर्नेछु अनि त्यसपछि म यहाँबाट फर्किनेछु गाइस होइन। त्यही हो, अनि म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यहाँहरूलाई होइन, एकदमै मलाई चाहिँ के लाग्छ भने नि मान्छेहरू चाहिँ फिजिकली मात्र हेल्दी भएर हुँदैन, मान्छे मेन्टली पनि हेल्दी हुनुपर्छ है होइन। त्यो कारणले गर्दाखेरि हामीले जति सक्दो चाँडो शुभ मुहूर्तमा उठ्नुपर्छ है। ब्रह्म मुहूर्त भनेको 4 बजेलाई भन्छ, ब्रह्म मुहूर्तमा चाहिँ हामीले उठ्ने बानी मात्रै गऱ्यौँ भने पनि हामी एकदमै हेल्दी हुन्छौँ होइन भनेर चाहिँ भनिन्छ।
अनि त्यो कारणले गर्दाखेरि एकदमै हामीले चाहिँ स्वस्थ रहनुको लागि शारीरिक रूपमा स्वस्थ रहनुको लागि पुरा हेल्दी कुरा खानुपर्छ अनि भने मेन्टली रूपमा पनि हेल्दी हुनको लागि चाहिँ एक्सर्साइजहरू गर्नुपर्छ होइन मर्निङ वाकहरू गर्नुपर्छ नेचरसँग नजिक रहेर चाहिँ एक्सर्साइजहरू गर्ने होइन प्राणायामहरू गर्ने योगाहरू पनि गर्छन् मान्छेहरू योगाहरू गर्ने होइन त्यस्तो गर्नुपर्छ अनि शुभ के अरे बिहानै एकदमै बिहानै ब्रह्म मुहूर्तमा उठ्ने बानी बसाल्नुपर्छ भनेर भनिन्छ है अनि मान्छे हेल्दी हुनको लागि फिजिकली रूपमा मात्रै हेल्दी भएर हुँदैन मान्छे चाहिँ मेन्टली रूपमा पनि के हुनुपर्छ त हेल्दी हुनुपर्छ गाइज अनि अब यस्तो राम्रो ठाउँ मैले तपाईँहरूलाई किन नदेखाउने भनेर पनि मैले यो भिडियो बनाउँदैछु है गाइजहरू म चाहिँ एकदमै जान्ने भएर म आफू पनि हेल्दी भएर चाहिँ मैले भनेको होइन अब मैले जानेको कुरा सेयर पनि गरौँ अनि यो नयाँ ठाउँ देखाउँ पनि भनेर हो गाइज त्यही हो यो भिडियोलाई पनि यहाँहरूले अन्तिमसम्म हेरिदिनुहोस् है त अनि सबैलाई धेरै धेरै धन्यवाद मेरो वाइटी फ्यामिलीहरूलाई मेरो वाइटी फ्यामिलीलाई पनि मैले धेरै मिस गरेको छु जसले अहिलेसम्म मलाई माया गर्दै आउनुभएको छ मेरो सम्पूर्ण भ्युअर्सहरूलाई पनि धेरै धेरै धन्यवाद अर्को कुरा चाहिँ के मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ त्यस्तो फिल हुन्छ मान्छे खुसी हुनको लागि ठुलो ठुलो कुरा को अपेक्षा गर्नु पर्दैन कि होइन सानो सानो कुराहरूमा पनि मान्छे खुसी हुन सक्नुपर्छ म चाहिँ त्यस्तै खालको मान्छेमा पर्छु के जस मलाई चाहिँ खुसी हुनको लागि यो नै हुनुपर्छ भन्ने लाग्दैन म चाहिँ सामान्य कुरा सानो सानो कुरा होइन अनि म त खुसी हुने मान्छे हो झन् यहाँ नेचरसँग रमाउनु पाउनु त मेरो एकदमै खुसी लाग्छ कि मलाई चाहिँ सबैभन्दा खुसीको कुरा भनेको चाहिँ नेचरसँग रमाउनु पाउनु चाहिँ मलाई एकदमै मेरो चाहिँ खुसीको कुरा हो है गाइस होइन म एकदमै खुसी छु जो इन्जोय गरिरहेको छु यो ठाउँ होइन यहाँ जस्तो अब फ्रेस हावा प्रशस्त जङ्गल चाहिँ मेरो घर चाहिँ अब पहाड भए पनि त्यहाँ चाहिँ यस्तो प्रशस्त जङ्गल चाहिँ छैन है दुःखको कुरा चाहिँ त्यो हो तर गाउँमा हुँदाखेरि पनि म नेचरसँग एकदम रमाउने मान्छे अनि त्यही कुरा चाहिँ अब गाउँ त मिस हुन्छ नि होइन अहिले त अब गाउँ जानु पाएको छुइनँ त्यही पनि अब यहाँ विशेष कामले बस्नु परेको छ त्यो कारणले गर्दाखेरि भरपूर जो इन्जोय गरिरहेको छु होइन भरपूर सदुपयोग गरेको छु फुर्सदको समय जुन यो यहाँ चाहिँ बस्दाखेरि अनि त्यही हो गाइस यहाँहरू पनि नेचरसँग रमाउनुहोस् होइन खुसी रहनुहोस् व्यस्त रहनुहोस् है अनि मैले सबैजनालाई धेरै धेरै मिस गरेको छु है अनि मैले सबैलाई सम्झेको छु कसैलाई बिर्सेको छुइनँ मलाई पनि माया गर्दै रहनुहोस् है यही भन्न चाहन्छु अनि अब ओआइटीमा चाहिँ म अहिले आउन नसकेको कारण चाहिँ म अहिले आउट अफ भ्याली छु अनि त्यो कारणले गर्दाखेरि अब फर्केपछि म फेरि पहिले जस्तै एकदमै ओआइटीलाई टाइम दिनेछु भन्न चाहन्छु गाइस यो चौडी पनि राउन्ड लगाएँ होइन एक दुईचोटि चाहिँ रनिङ गरेर
अनि ऐ यस्तै छ गाइस. अब यो म बसेको ठाउँ चाहिँ यो चाहिँ लालपुर हो होइन. मेरो यहाँले थुप्रै ब्लगहरू हेर्नु भएको छ यो ठाउँको चाहिँ. म चाहिँ विशेष कामले गर्दाखेरि यहाँ बसेको छु अनि फुर्सदको समयमा चाहिँ अब सदुपयोग गरौँ भनेर म चाहिँ अझै म ढिलो उठेछु होइन. छ मर्निङ वाक आएको गाइस होइन यहाँ. अनि यहाँ चाहिँ ठुलो चौडी छ होइन, ठुलो चौडी छ. अनि मैले बाइक सिकेको ठाउँ पनि हो. अनि यहाँ चाहिँ बर र पिपल रोपेको रहेछ होइन. अनि आनन्द लाग्यो. जे होस् यो ठाउँमा चाहिँ बर पिपल चाहिँ एकदमै प्रशस्त छ अनि जङ्गल पनि प्रशस्त छ. त्यो कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै मनपर्छ होइन. एकदम म चाहिँ नेचर लभर हो. त्यो कारणले गर्दा यहाँ जङ्गलहरू पनि भएको कारणले गर्दाखेरि चाहिँ म बिहानै मर्निङ वाक आएको अनि 6 बजे उठेर आएछु के. अझै 5 बजे होइन उठेर आउनुपर्ने, तर म चाहिँ 6 बजे आएछु. त्यही पनि आएँ. अब अनि यहाँ रनिङहरू गरेँ, एक्सर्साइजहरू गरेँ, यसो प्राणायामहरू गरेँ. अनि त्यसपछि म चाहिँ फर्किँदैछु. यो यस्तो सही एकदमै जोस होइन. यो बर पिपल रोपिन्छ नि गाइस. यो बर पिपल रोप्नुको चाहिँ कारण भनेको होइन, पहिलेको अब हाम्रो बाउ बाजे पुर्खाहरूले चाहिँ बर पिपल रोप्नुको कारण भनेको बाटो हिँड्ने यात्रीहरू विश्राम गरोस् होइन, रेस्ट गरोस् थकाइ लागेको बेला भन्ने नै हो. तर यसको अनि अर्को रिजन भनेको चाहिँ तपाईँको आफ्नो बुवा आमाहरू जो चाहिँ बितेर जानुहुन्छ, पितृ हुनुहुन्छ होइन, उहाँहरूको नाममा चाहिँ यसरी रोप्ने चलन पनि छ है. यो बर पिपल चाहिँ यसरी रोप्ने चलन छ होइन. अनि अर्को भनेको चाहिँ अब पुण्यको लागि पनि हो, शीतल ताप्नको लागि होइन, शीतलता प्रदान गरोस् भनेरै हो. अनि यहाँ पनि बर पिपल रहेछ. त्यस्तो ठुलो चाहिँ छैन होइन, यो देख्नुहुन्छ नि यो. अनि उहाँ पर बाटोमै छ कि, यहाँ चाहिँ प्रशस्त बर पिपल रहेछ. अनि जङ्गल छ यता, यी हेर्नुहोस् जङ्गल छ यो पुरै ग्राउन्ड होइन. यो जङ्गलमा आँपहरू रोपेको रहेछ. जो यतिको जङ्गललाई संरक्षण गर्नु होइन भनेको पनि यो समाज चाहिँ राम्रो छ भन्ने नै हो कि. हामीले त्यति आकलन गर्न सक्छौँ गाइस होइन. अनि मेरो यो भिडियोबाट म हजुरहरूलाई यही म्यासेज दिन चाहन्छु. वन जङ्गल बोट बिरुवाहरू चाहिँ एकदमै हामीले के गर्नुपर्छ त भन्दाखेरि उनीहरूको चाहिँ सेभ गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ, जोगाउनुपर्छ, बचाउनुपर्छ. वन जङ्गल नै हाम्रो चाहिँ जीवनको एउटा बाँच्ने आधार पनि हो होइन. तर हाम्रोमा मेरो आफ्नो गाउँमा चाहिँ फेरि यस्तो जङ्गल छैन, सबै मासिसक्यो क्या गाइस होइन. त्यही हो. अनि यो भिडियोलाई पनि यहाँहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला. लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् है. म यहाँ 1-2 दिन अझै लालपुर बस्छु, त्यसपछि मात्रै म गाउँ काठमाडौँ फर्किनेवाला छु. अनि काठमाडौँ फर्किसकेपछि यहाँहरू सबैको भिडियो चाहिँ म हेर्नेछु. यहाँ पनि मैले पालो पिलो भ्याएको बेला चाहिँ हेर्दैछु होइन. तर मसँग अब यहाँ एउटा मात्रै मोबाइल छ होइन, त्यो कारणले गर्दाखेरि सबैको भिडियो मैले हेर्न सकेको छैन. सो सरी, तर मैले सबैलाई मिस गरिरहेको छु होइन. अनि त्यही हो गाइज, यो भिडियोलाई माया गरिदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला. अनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला. अनि यदि कोही नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला भन्न चाहन्छु. त्यही हो गाइज, चाहिँ म फर्किँदैछु घर. अब चाहिँ म यहाँबाट घाम पनि लागिसक्यो, लाइक छैन. म धेरै बेर बसेँ यहाँ चाहिँ, फर्किँदैछु. मजा आयो त्यो भिडियो पनि यहाँहरूले हेरेर इन्जोय लिनु हुन्छ होला आई थिङ्क. यो बाटो पनि एकदमै स्ट्रेट बाटो रहेछ कि यहाँ आइपुगेँ. म भर्खर पत्ता लगाउँदैछु कि
गाइस म यहाँको दुई तिन दिन भयो म चाहिँ यही बाटो हुन्छ नि अनि यहाँ अलिकति झोर जस्तो छ है तर यहाँ के फुलहरू फुलेको नि एकदमै मिठो स्मेल आइरहेको छ क्या अब यो म रामसी दाईको घर पुग्ने बेलामा चाहिँ यस्तो खोला छ क्या सानो खोला छ होइन यसको पलपल पलपल आवाज एकदमै मिठा सुनिन्छ पुग्न लागेँ यहाँ पनि खोला छ होइन देखिहाल्नुभयो त्यो गाइस नेचरसँग रमाउनुको लागि चाहिँ नेचरलाई चाहिँ फिल गर्नु सक्नुपर्छ कि सबैले त्यो सक्दैन है सबैलाई बाई बाई